आज चाहिँ धेरै पछाडि होइन म चाहिँ काठमाडौँको सहरमा फुटपाथमा हिँडिरहेको छु होइन तर आज कस्तो कम्फर्टेबलै नहुँदा चाहिँ गाउँमा हिँड्ने बानी होइन अलिक कम्फर्टेबल नहोस् जस्तो लागिरहेको छ होइन बाटो काट्नेदेखिबाट लिएर होइन हिँड्नलाई पनि अलिक कोलाहल भएको जस्तो महसुस हुने गाह्रो पनि हुने त्यहीबाट अहिले म चाहिँ बौद्धको भित्र नयाँ बस्ती एरियामा चाहिँ हिँडिरहेको छु होइन यस्तो छ त्यहाँ मेरो एकजना साथी वेट गरिरहेको कारणले म त्यहाँ चाहिँ साथीलाई भेट्न गएको छु बाइक साइक नलिकन यसो हिँडिदिएको कि अब घरबाट कति बाइक लिएर हिँड्ने होइन त्यो भएको कारणले हिँडेको आज जस रमाइलो भइरहेछ अब केही छिनपछि म यो साथीलाई भेट्छु होइन साथीसँग कप कप हुन्छ धेरै पछाडि धेरै टाइम भयो साथीसँग नभेटेको आज चाहिँ साथीलाई भेट्ने प्लानिङ छ त्यही भएको कारणले म बहुत हिँडिरहेको छु होइन यस्तो छ रमाइलो भइरहेछ बौद्ध मार्ग हो यस्तो छ रमाइलो छ राम्रै छ बौद्ध पनि शान्त शान्त छ अब केही टाइमपछि म एउटा रेस्टुरेन्टमा गएर चाहिँ एउटा साथीलाई भेट्दैछु होइन साथी वेटिङमा बसिरहनु भएको छ त्यस कारणले अब म पनि त्यहाँ पुग्न लागेको छ त्यो बौद्ध मार्गले तर मैले बाटै भित्री क्या जस्तो लागेर चाहिँ रेस्टुरेन्ट बौद्ध मार्ग होइन त्यो रेस्टुरेन्टसम्म पुग्नु चाहिँ पर्ने हो बाटो भित्री कि जस्तो लागेर तर त्यही होला अब हेरौँ अलिक परसम्म पुगेपछि थाहा हुन्छ हेर्नु न कस्तो दामी घर बना है यस्तो घर बनाए सब लाउरेहरूको बस्ती भयो होइन म यहाँ आफ्नै एरियामा पनि बाटो झुकिरहेको छु है यो त्यो रेस्टुरेन्ट कहाँनिर हो भन्ने कुरो कन्फ्युज भइरहेको छ आउनु चाहिँ आएँ म तर गल्ली झुक्यो कि जस्तो लागिरहेको छ होइन अब अलि अगाडि गएर हेर्नु पऱ्यो अनि थाहा हुन्छ म यहाँ रेस्टुरेन्ट बाटो झुकेँ एउटा बाटो झुकेँ जस्तो लाग्यो कहाँनिर हो भन्ने कुरा अब अलिकति अगाडि गएपछि हामीलाई पुरै झुक्किसकेँ बाटो हो बाटो झुक्यो ए ल ल रेस्टुरेन्ट पर्दा थाहा पाएँ है यही हो रेस्टुरेन्ट है साथी चाहिँ आएको छ कि छैन हेर्छु है मैले यहाँ पेटिसकेँ अब यहाँ साथी आइपुगेको छ कि छैन वेटिङमा छु भनेर अनि मैले साथीलाई भेटिसकेको छु अब म माथि उक्ले ल है त केही छैन अब पानी परा जस्तो भइरहेछ सुत्ने मिलेन लास्ट टाइम भएपछि त अब यहाँबाट हामी चाहिँ घर लाग्नु भएको छ होइन यस्तो छ रमाइलो छ होइन